नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरु मध्ये चाहिँ धेरै जनाले Realme 9 सिरिजलाई वेट गरेर बस्नु भएको छ। सो फाइनली चाहिँ हामीले Realme 9 सिरिजलाई डिसेम्बर महिना भित्र नै देख्न मिल्दैछ। हामीले यो सिरिजमा चाहिँ चारवटा फोनहरु देख्न मिल्नेछ। Realme 9, Realme 9i, Realme 9 Pro र Realme 9 Pro Max गरेर चाहिँ चारवटा स्मार्टफोनहरु चाहिँ देख्न मिल्नेछ। तर आजको भिडियोमा चाहिँ म Realme 9i को बारेमा चाहिँ कुरा गर्नेछु। के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Realme 9i को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले 90 हर्ट्ज को चाहिँ रिफ्रेश रेटका साथ देख्न मिल्नेछ भने 400 ppi को पिक्सल डेन्सिटी देख्न मिल्नेछ। अगाडिपट्टिको डिजाइनको बारेमा कुरा गर्ने हो भने ग्लासको देख्न मिल्नेछ, तर कुन ग्लासले चाहिँ प्रोटेक्सन गरिएको छ यो चाहिँ कहीँ पनि मेन्सन चाहिँ कहिले गरेको छैन। र पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्लास्टिकको देख्न मिल्नेछ, प्लास्टिककै फ्रेम देख्न मिल्नेछ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ योभन्दा पहिला हामीले Realme GT Neo 2 देख्न मिलेको थियो। सेम त्यस्तै वाला चाहिँ हामीले डिजाइन देख्न मिल्नेछ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने हो भने एकदमै राम्रो नै मान्न सकिन्छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 का साथ देख्न मिल्नेछ, Realme UI 2.0 का साथ देख्न मिल्नेछ। एन्ड्रोइड एक्सपिरियन्स पनि ठिकठाक मान्न सकिन्छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने Qualcommको Snapdragon 680 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। 4G वाला चाहिँ प्रोसेसर रहेको छ, octa कोर वाला। Adreno 610 वाला चाहिँ हामीले GPU देख्न मिल्नेछ भने Cryo 265 वाला चाहिँ CPU देख्न मिल्नेछ। LPDDR4X RAM र UFS 2.1 को चाहिँ स्टोरेज टाइप देख्ने सम्भावना चाहिँ रहेको छ। यसलाई लिएर भने अहिले कन्फर्मेसन चाहिँ केही पनि आएको छैन। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौं त्यो प्राइसलाई हेर्ने हो भने राम्रै गेमिङ पर्फर्मेन्स चाहिँ देख्न मिल्नेछ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि तीनवटा क्यामेरा देख्न मिल्नेछ। जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर देख्न मिल्नेछ। र अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 32 मेगापिक्सलको देख्न मिल्नेछ। यो चोटि चाहिँ अगाडिपट्टिको सेल्फी क्यामेरालाई अपग्रेड गर्छ भन्ने कुराहरू आएको छ। अब हेरौँ, अहिलेसम्म चाहिँ Realme ले यो प्राइस सेगमेन्टमा चाहिँ 13 मेगापिक्सल या त 16 मेगापिक्सल मात्र दिने गर्थ्यो। अहिले चाहिँ यसलाई अपग्रेड गरेको भए चाहिँ राम्रो चाहिँ मान्न सकिन्छ। अब लिक्सहरूलाई हेर्ने हो भने चाहिँ 32 मेगापिक्सलकै फ्रन्ट क्यामेरा देख्न मिल्छ भन्ने कुराहरू आएको छ। अब हेरौँ, यो दियो भने त एकदमै राम्रो कुरा हो। पछाडिबाट चाहिँ हामीले 4K भिडियो रेकर्ड गर्न सकिनेछ। अगाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड गर्न मिल्नेछ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने हो भने राम्रै मान्न सकिन्छ। र अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक सेन्सर देख्न मिल्नेछ। तर यो चोटि भने Realme 9 सिरिजमा चाहिँ हामीले 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्ने छैन। यो कुराले चाहिँ अलिकति डिसअपोइन्ट चाहिँ गराउन सक्छ। अरू सानातिना फिचर सेन्सरहरू सबै देख्न मिल्नेछ। ड्युअल स्टेरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्नेछ। डेडिकेटेड माइक्रो एसडी कार्डको पनि सपोर्ट देख्न मिल्नेछ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्नेछ। 30 वाटको फास्ट चार्जर, USB टाइप C पोर्टका साथ ब्याट्री ब्याकअप पनि हामीले राम्रै देख्न मिल्नेछ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हामीले तीनवटा भेरिएन्टका साथ देख्न मिल्नेछ। 4GB 128GB, 6GB 128GB र 8GB 128GB का साथ चाहिँ देख्न मिल्नेछ। र नेपाल लन्च डेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने अहिले नेपाल लन्च डेटलाई लिएर भने कुनै अफिसियली अपडेट चाहिँ आएको छैन। मलाई जहाँसम्म लाग्छ हामीले 2022 को जनवरी महिना भित्र नै देख्न मिल्नेछ। र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट जो 4GB 128GB वाला चाहिँ लगभग हामीले 24 देखि 25000 को एक्सपेक्ट गर्न सकिन्छ भने यसको 6GB 128GB वाला चाहिँ लगभग हामीले 27 देखि 28000 र 8GB 128GB वाला चाहिँ लगभग 29 देखि 30000 को चाहिँ हामी एक्सपेक्ट गर्न सकिन्छ। अब हेरौँ Realme नेपालले चाहिँ के कति प्राइसमा चाहिँ लन्च गर्छ। सो गाइज, यही थियो Realme 9i को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने ओभरअलमा फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने त एकदमै कमालको नै रहेको छ। डिजाइन वाइज हेर्ने हो भने एकदमै दामी स्मार्टफोन रहेको छ। डिजाइन चाहिँ एकदमै कमालको लागेको छ मलाई। पर्फर्मेन्स हेर्ने हो भने पनि एकदमै कमालको हुनेवाला छ। प्राइसिङलाई हेर्ने हो भने ओभरअलमा फिचर स्पेसिफिकेसन एकदमै राम्रो नै रहेको छ। जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौँ यदि त्यही प्राइसिङमा नै नेपाली बजारमा लन्च हुन्छ भने म पनि एकदमै एक्साइटेड भएर बसेको छु। र हजुरहरू मध्ये चाहिँ कतिजनाले चाहिँ Realme 9 सिरिजलाई वेट गरेर बस्नु भएको छ। स्पेशल चाहिँ Realme 9
9i लाई वेट गरेर बस्नु भएको छ त्यो पनि कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।